आम मान्छेहरूले कल्याण श्रेष्ठलाई चाहिँ एउटा यो विधिशास्त्रको संविधानको व्याख्या त अथवा त्यो एउटा भनौँ न्याय पृष्ठभूमिको एउटा न्यायमूर्तिको रूपमा चिन्थे। तपाईँहरूको पछिल्लो समयमा चाहिँ अब भनौँ एउटा गीतकार कल्याण श्रेष्ठ भनेर पनि चिन्न थाले मान्छेहरूले। यो कुन सन्दर्भ कुन परिवेशमा तपाईँलाई यो गीत लेख्न आउँछ? यो विधि शास्त्रको कुरा गर्ने बित्तिकै यो सङ्गीतविहीन हुनुपर्छ भन्ने छैन। सङ्गीत त विधिमा पनि हुन्छ, विधिमा पनि सङ्गीतमा पनि विधि हुन्छ। त्यस कारणले यो त्यस्तो सम्बन्ध विच्छेदको अवस्था त मलाई लाग्दैन, यो अन्तर सम्बन्धित छ। जहाँसम्म मेरो संलग्नताको कुरा भयो र वास्तवमा धेरै समय त मैले अब पेसागत हिसाबले कानुन न्यायको क्षेत्रमा बिताएको हो। पछिल्लो समय यो अवकाश पछिको समयमा चाहिँ मेरो केही साथीहरू छन् सङ्गतको सत्सङ्गको फल भनौँ न, यसलाई मेरो नितान्त मसँग त्यो प्रतिभा भन्ने छ कि छैन त्यो मलाई थाहा छैन। मसँग भएको अलिकता रुचिलाई कुदकुत्याउने चाहिँ मेरा दुईजना साथी छन्, चुडामणि देवकोटा र शक्तिवल्लभ। शक्तिवल्लभ सङ्गीतकार हुन्, चुडामणि चाहिँ गीतकार समाजका तत्कालीन अध्यक्ष हुन्। उहाँहरू दुईजना जोडी छ, उहाँहरू मेरो सम्पर्कमा हुनुहुन्थ्यो र उहाँहरूले चाहिँ मलाई चाहिँ कहिले पनि यसलाई कुनै दिनु न भनेर कुदकुद्याउने, धेरै वर्ष लागेपछि मैले चाहिँ टार्न नसकेर वास्तवमा मैले लेखेको हुँ। तर उहाँले भन्दाखेरि के भन्नुहुन्छ भने तपाईँसँग यो अन्तर्निहित तपाईँसँग त्यो चाहिँ रुचि थियो, सम्भावना थियो, त्यसैले हामीले भनेका हौँ भनेर उहाँले भन्नुहुन्छ। त्यहाँले धेर यो दुई वर्षपछि, यो दुई वर्षको मात्रै यो प्रयास हो, विगत दुई वर्षपछि, दुई वर्ष अगाडि मात्रै मैले अलिकति लेख्न कोसिस गरेँ। उहाँले यसलाई सङ्गीतबद्ध गर्नुभयो, सुनाउनु भयो, गीत हो जस्तो लाग्यो, गीत हो जस्तो लाग्यो। अनि यो एउटा गीत हो जस्तो लागिसकेपछि यसले एउटा चाहिँ श्रृङ्खला पक्र्यो। त्यति हो, म आधारभूत रूपमा म गीतकार हो कि होइन, मसँग सङ्गीत प्रवीणता जस्तो केही थियो कि थिएन भन्ने कुरा मलाई लाग्दैन थियो। मैले लेखेर पनि गीत हुन्छ र भन्ने नै लाग्थ्यो, त्यो हीनभावले नै सायद मैले चाहिँ लेख्न पनि हिचकिचाइरहेको थिएँ। उहाँले अलिकति कुदकुद्याएको, उहाँको प्रेरणा र समर्थन दुईटै कुराले भने उहाँले चाहिँ मैले सोच मैले हिम्मतै नगरेको क्षेत्रमा अहिले उहाँले मलाई चाहिँ पदार्पण गराउनु भएको छ। यसमा मेरो धेरै ठुलो दाबी छैन। कस्तो बेला चाहिँ गीत लेख्न बस्नुहुन्छ त कुन बेला चाहिँ गीत फुर्छ? वास्तवमा यो बेला भन्ने कुरा त मेरो त्यस्तो केही पनि छैन। कहीँ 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 कहिले डुल्न गएको बेलामा पनि यसो एउटा हुनसक्छ। साधारणतया म चाहिँ मेरो बिहानको समय चाहिँ बिहान यो यसो मेरो पछाडिको आँगनमा अलिक एकान्त हुन्छु, अलिकति चिसो हावा पनि आएको हुन्छ, एकान्तमा बसेको हुन्छु, यसो टहल्छु। मेरो टहल्ने जुन छ त्यो नै मेरो चाहिँ ध्यान हो भन्छु कि, मेडिटेसन वाक भन्छु म। त्यो ध्यान त्यो मग्नतापूर्वक हिँड्छु म, त्यो सानो आँगन छ। त्यतिखेर केही कुराहरू आएको बेलामा कहिलेकाहीँ ए यो कुरा लेखे पनि हुन्छ कि क्या हो भन्ने भएपछि मैले कहिलेकाहीँ लेख्ने गर्छु। यो धेरै समय लगाएर म लेख्दिनँ, लेखिसकेपछि म अब त्यो गीतलाई त धेरै चाहिँदैन नि, दुई तिन प्याराग्राफ भए पुग्छ। धेरै समय लगाएर लेख्दाखेरि म 15-20 मिनटभित्र म लेख्नै सक्छु, लेखिसकेपछि नलिँदाखेरि लेखिनँ। त्यस कारणले मेरो खास कुनै यो समयमा लेख्छु, यस्तो परिस्थितिमा लेख्छु भन्ने होइन। कतिखेर चाहिँ यस्तो कहिलेकाहीँ पढ्दा पढ्दै एउटा धल्का हुन्छ कि, पढ्दा पढ्दै कुनै शब्दले नै एउटा चाहिँ मलाई कुदकुत्याउँछ। त्यो शब्दले जब म अनुभव गर्न थाल्छु, पढ्दा पढ्दै हेर्दा हेरेँ त्यो शब्दले नै त्यो त्यहाँ म आफ्नो चाहिँ तादात्म्य, आफ्नो भावनात्मक तादात्म्य शब्दसँगै भइसकेको हुन्छ। त्यसैमा विकसित भएर पनि सायद मैले चाहिँ कहिले काहीँ लेख्ने गर्छु। मेरो कुनै त्यस्तो अभ्यास गरेर मिहिनेत गरेर त्यस्तो होइन, एउटा म सहज प्रयास हो भन्नुपर्छ। मैले मेरो ठुलो दाबी छैन, मैले के किनी यसमा चाहिँ मिहिनेत गरेको छु, अभ्यास गरेको छु, सिद्धि र शिल्प हासिल गरेको छु, त्यो मेरो केही अभ्यास छैन। एउटा चाहिँ सिद्धौसिखुवा अभ्यासको रूपमा यसलाई लिन सक्नुहुन्छ। अहिलेसम्म औपचारिक रूपमा दुईवटा एल्बम आएँ, दुइटैमा चाहिँ जिन्दगीको कुरा छ, पछिल्लोमा चाहिँ नबुझिएको जिन्दगी भन्ने, यत्रो भनौँ न एउटा आफ्नो क्षेत्रको चाहिँ एउटा सर्वोच्च पदमा पुगेको मान्छे ल अहिलेसम्म जिन्दगी नबुझेर हो कि यो के हो यसभित्रको चाहिँ भाव चाहिँ अब कस्तो छ? यो चाहिँ तपाईँको आफ्नो जिन्दगी चाहिँ सबैले आफ्नो जिन्दगी भएकै छ। यो जिन्दगीको मैले एउटा गीतहरूको बारेमा
गीत कविताहरूको एउटा सानो सङ्कलन चाहिँ सायद निकट भविष्यमा म निकालिदिन्छु। म यसो फर्केर हेर्छु, धेरै यसो कुरा म जिन्दगीको बारेमा लेख्दो रहेछु, सङ्ख्या गर्दै हेर्दाखेरि धेरै यसो जिन्दगी नै लेख्दो रहेछु। मलाई यो जिन्दगीको जिन्दगी म बडो रहस्य जस्तो भयो। जिन्दगी अभ्यास हो, जिन्दगी सोच हो, जिन्दगी संस्कार हो, जिन्दगी ज्ञान हो, जिन्दगी प्रयोग हो, जिन्दगी के हो के हो यो भन्दा भन्दै जे परिभाषा गरे पनि पुगे जस्तो लाग्यो मलाई। जति शब्दमा राखे पनि बुझे जस्तो लागेन, जति बुझाउन खोजे पनि मैले बुझाउन सकेँ जस्तो पनि लागेन, आफूले पनि बुझे जस्तो पनि लागेन। अथवा अपूर्णता, जिन्दगी सायद अनित्यताको समग्र नाम हो, यो अनित्यताको अनुभूति हो। त्यो अनित्यताको अनुभूतिले गर्दाखेरि मलाई जीवनको साङ्गो पाङ्गो मलाई चाहिँ परिभाषित गर्न आएन। सायद यो परिभाषित गर्ने खोज्ने सिलसिलामा म विभिन्न असफल प्रयासहरू गरिरहेको छु, यही श्रृङ्खलामा सायद यो पनि पर्दो होला। जिन्दगी बारेको बुझाइ अझै गहिरो छ, बुझ्दै हुनुहुन्छ? यो जताबाट हेऱ्यो अर्कै देखिन्छ, माथिबाट हेऱ्यो अर्कै देखिन्छ, तलबाट हेऱ्यो अर्कै देखिन्छ, दायाँबाट हेऱ्यो अर्को देखिन्छ, बायाँबाट हेऱ्यो अर्कै देखिन्छ। जिन्दगी साङ्गो पाङ्गो जिन्दगी न त, जिन्दगीको सबैको त उस्तै उस्तै अनुभव हुन्थ्यो होला नि। जिन्दगी यो के परिभाषा गर्ने भित्र मिल्ने भित्र परेको भए त उस्तै हुन्थ्यो होला नि। सबैको अनुभव फरक छ, अरबौँ मान्छेहरू छौँ, हरेकका कथा व्यथा अनुभूति अपेक्षा आकाङ्क्षा र निराशा सबैको फरक छ। त्यस कारणले यो समग्रमा समेटिने कुरा होइन रहेछ जस्तो लागिरहेछ मलाई। तर यो नितान्त हेरिरहनु पर्ने, निहारिरहनु पर्ने र एकले अर्काबाट सिकिरहनु पर्ने फेरि पनि विषय पनि रहेछ। त्यहाँनिर यो अलि धेरै नै रहस्यपूर्ण छ जस्तो लाग्छ। सँगै एउटा भजन पनि लेख्नु भएको रहेछ, भजन भनौँ कि एउटा आध्यात्मिक गीत पनि लेख्नु भएको रहेछ, त्यो के सन्दर्भमा यो आध्यात्मिक गीत चाहिँ जुरेको? अध्यात्म वास्तवमा म धेरै पूजा आजा यस्तो त्यस्तो गर्ने र यसको शास्त्रीय धेरै ज्ञान राख्ने त्यस्तो पनि म मान्छे होइन। त्यस्तो भन्दा भन्दै पनि जुन परिवेशमा हामी हुर्किन्छौँ, जुन सत्सङ्गमा हुर्किन्छौँ, त्यसले कहीँ न कहीँ हामीलाई एउटा सिकाउँ आफ्नो जीवनलाई हेरेपछि पनि मान्छेले केही पढेन भने पनि आफ्नो जीवनको अनुभव हेरेपछि भने पनि मलाई लाग्छ त्यसले अध्यात्मको कुनै न कुनै ढङ्गले त्यसको चाहिँ अभ्यास गरिरहेको हुन्छ। अर्थात् मलाई के लाग्छ भने मैले भन्ने गरेको यो अनित्य त मैले बुझेँ, म भित्र हिजो जस्तो बालक भइनँ, हिजो जस्तो युवक पनि भइनँ, हिजो जस्तो जवान पनि भइनँ, हिजो जस्तो उत्साही पनि भइनँ, हिजो जस्तो बलियो पनि भइनँ। म आफ्नो भित्रको परिवर्तनहरू सानोदेखि अहिलेसम्मको परिवर्तन हेर्दाखेरि मसँगको परिवर्तनहरू नै मेरो अनित्यताका परिचायक। कुनै चिज पनि मसँग रहेन नि, बाल्यकाल पनि रहेन, युवाकाल पनि रहेन, भनेपछि अनित्यता त मेरो शरीरसँगै छ र मेरो वरिपरि पनि छ, मेरो साथी सङ्गातीसँग पनि छ, मेरो जीवनका सम्पूर्ण अनुभवहरू जी सेवामा गरेको बा जीवनमा बसेको बजारमा हिँडेको सबै अनित्य छ। अनित्यता त मैले बहुत बुझेँ, नित्य चाहिँ मैले बुझेको छैन। नित्यको उल्टो अनित्य भन्न त आउँछ, अनित्य त बुझे जस्तो छ, नित्य चाहिँ बुझेको छैन। नित्य बुझ्नलाई सायद साधना चाहिन्छ, ध्यान चाहिन्छ, अभ्यास चाहिन्छ, ज्ञान पनि चाहिन्छ, सबै कुरा जोड्यो भने अनि सायद त्यो नित्य भनेको के हो, परमात्मा परम सत्य के हो त्यसको नजिक पुग्थ्यौँ होला। त्यहाँसम्मको मेरो कुनै अभ्यास रहेन, दाबी रहेन, अनित्य चाहिँ पनि मैले बढी बुझेँ र अहिले जति पनि मैले भनिराखेको छु सबै कुरा। यो सूर्य त अनित्य छ जसलाई हामी पुज्छौँ, चन्द्रमा त अनित्य छ, कुनै दिन यसको काल सिद्धिन्छ, कुनै दिन सूर्य कालो हुनसक्छ, यो पृथ्वी रहिरहन्छ कि रहँदैन हिजो जस्तो आज छैन, पृथ्वी अनित्य छ, सूर्य चन्द्र पृथ्वी सबै ग्रह गोचर सबै त अनित्य छ, म त को हुँ र जन्म अनित्य नित्य हुने। त्यस कारणले परम सत्य यो भन्दा माथिको सत्य के हो त्यो सत्यको खोजी गर्ने काम बाँकी छ। तर हामीसँग चाहिँ के भने जो छ जो आफ्नो अगाडि छ त्यो सत्य लाग्छ, जुन एकैछिन पछि टिक्दैन त्यो पनि सत्य लाग्छ। त्यो हाम्रो सत्यको असत्य असत्यलाई सत्य मान्ने हाम्रो चाहिँ अभ्यासहरू त्यो सहज पनि छ, त्यो सहज छायालाई हामीले चाहिँ घामसँग जोडिरहेका हुन्छौँ। हामी असत्यको चाहिँ र सत्यको बिचको भेद चाहिँ छुट्याउन नसकेर हामीले चाहिँ सम्पूर्ण त्याग के अरे सम्पूर्ण अहम सम्पूर्ण दाबी स्वार्थ सम्पूर्ण कुराहरू हामी चाहिँ जीवनमा त्यहाँ जोडिराखेका हुन्छौँ।
तर अनित्यता बुझ्नु जरुरी छ। मैले तपाईँसँग अहिले सम्पर्क जो गरिरहेको छु, तपाईँसँग मित्रता हिजो थिएन, आज छ, एकछिनपछि तपाईँ फेरि हुनुहुन्न, पछिको दिन फेरि भेट होला नभएला त्यो पनि भन्न सकिन्न। हरेक क्षण प्रति क्षण यो अनित्यताको प्रक्रियाबाट गुज्रिरहन्छ। तर हामीलाई के लाग्छ कि हामी साथीहरू, हामी स्थायी साथी हौँ, हाम्रो स्वार्थहरू स्थायी छन्, सम्बन्धहरू दिगा छन् भनिरहन्छौँ। त्यस कारणले यो अनित्यतालाई अलिकति बुझ्यो भने जीवन गुजार्न र जीवन जिउन अलिक सजिलो हुन्छ जस्तो मलाई लाग्छ। सबैले चाहिँ अनित्यताको बोध गरिरहनु पर्छ जस्तो लाग्छ। अनित्यता बोध गरेन भने नित्यताको प्रयास फेरि हाम्रो कहीँ पनि सुरु हुँदैन। अनित्यताको बोध नै नित्यताको चाहिँ यात्राको प्रथम चरण होला जस्तो मलाई लाग्छ। विश्वमा हेऱ्यो भने चाहिँ यस्ता राम्रा कला सृजनाहरू चाहिँ यो लिटरेचर पढेको मान्छे भन्दा पनि साइन्टिस्टहरू, यस्तै चाहिँ न्याय क्षेत्रका मान्छेहरू अथवा अरूहरूले गरिरहेका हुन्छन्। र यहाँ हाम्रो नेपालको चाहिँ सोसाइटीको आम बुझाइ के छ भने यो न्यायाधीशहरू, न्यायालयमा भएका मान्छेहरू एकदम कठोर हुन्छन् होइन, त्यो सोसाइटीसँग भिजेका हुन्नन् भन्ने जस्तो चाहिँ एउटा चाहिँ त्यो पर्सेप्सन छ नि, भन्दा मान्छेको चाहिँ हुन्छ नि एउटा त्यो मन अथवा चाहिँ त्यो मन त जो मान्छेको पनि आफ्नो आफ्नो हुने भएन, एउटा चाहिँ भावना फिलिङ्स होइन, त्यो हजुर चाहिँ त्यो न्यायालयको एकजना पूर्व प्रधान न्यायाधीश अथवा न्यायको क्षेत्रको मान्छे र गीतकार कल्याण श्रेष्ठमा चाहिँ के भिन्नता पाउनुहुन्छ आफूले चाहिँ? पहिला यो अति साधारणीकरण भएन र भने नि न्यायाधीशहरू कठोर हुन्छन् भन्नु, त्यो अलिकति अति साधारणकरण भयो जस्तो लाग्छ। भने आखिर न्यायाधीश पनि मानिस हो। तपाईँले डाक्टरलाई, शल्य चिकित्सक डाक्टरलाई कठोर हुन्छ भनिदियो भने के हुन्छ? उसले त काट्छ नि, मुटु पनि चिर्छ, हड्डी पनि काट्छ, जे पनि गर्छ, त्योभन्दा कठोर को होला र? त्यसो भए हामी घरमा चाहिँ भनौँ न, कुनै एउटा दुःख, कुनै कसैको केही एउटा नोक्सानी बिहोर्नु पऱ्यो भने हामी असाध्य चाहिँ बिलाप गर्छौँ। घाटमा गयो भने घाटमा चाहिँ लास जलाउनेहरू हेऱ्यो भने कति निर्ममतापूर्वक उसले चाहिँ जलाइराखेको देखिन्छ, उसले भावनै छैन कि जस्तो लाग्छ, यसको भावना थिएन होला। यो के हुन्छ भने एउटा व्यावसायिक रूपमा गरिने कुराहरू एउटा कुरा हो, अभ्यास नै व्यवसायले रत रहन्छ नि, एउटा किसिमको रत लाग्छ, त्यो बिर्ले कुरा हो। तर न्यायाधीशभित्र त्यसको अध्यात्म जागेन भने, त्यो भित्रको मानवीय कोमलता रहेन भने, संवेदनशीलता रहेन भने त्यो न्यायाधीशले न्याय गर्न सक्ला र अन्याय देखेर उसलाई चाहिँ कठोर हुन र अन्यायबाट पीडित देखेर चाहिँ मन कल्पिएन भने त्यसले न्याय गर्न सक्ला र मान्छेको चाहिँ त्यहाँ भनौँ न बिरामीबाट छटपटाएका बिरामी जो छ, रोगबाट छटपटाएको बिरामीलाई उपचार गर्नलाई, उसको उपचार गर्ने उद्देश्यले गर्ने जुन शल्य चिकित्सा छ, शल्य चिकित्सा उसको उपचार हो, ऊ चाहिँ त्यो बिरामीप्रतिको संवेदना उसको मूल हो र उसलाई निदान गरिदिने र उपचार भनौँ निको पार्ने उसको अभिष्ट हो। यति कुरा जोडिसकेपछि त्यो शल्य चिकित्सक चाहिँ कठोर थियो, त्यो निर्मम थियो, निर्दयी थियो, त्यो पाषाण थियो, त्यो चाहिँ एकदम हतियार जस्तो थियो, हतियार र चाहिँ हतियारको प्रयोगकर्ता उस्तै हुन्छ र त्यस कारणले मान्छे भइसकेपछि कोमलता रहेन भने, संवेदनशीलता रहेन भने त्यो कुनै एउटा चाहिँ एउटा कुनै परिस्थितिबाट उसलाई चाहिँ कुनै कुरा प्रभावित गर्दैन भने, त्यहीबाट कुनै चेत खुल्दैन भने त्यसपछि त मान्छेको परिभाषा बदल्नुपर्ने हुन्छ नि। त्यो न्यायाधीशहरू कठोर हुन्छन् भन्ने कुरा होइन कि न्यायप्रति संवेदनशील हुन्छ, न्यायको संवेदनाले तपाईँ सधैँ गर्दाखेरि कठोर लाग्यो होला, संवेदना न्याय अन्यायप्रतिको संवेदना त्यो कठोरता हो, त्यो न्यायको जुन याचक याचिका हो, पीडित जो व्यक्ति हो त्यो प्रतिको त कोमलता हो नि, त्यो प्रतिको संवेदना हो नि, त्यसैले अति साधारणकरण नगर्ने हो कि भन्ने मलाई लाग्छ। अन्तिममा यो प्रसङ्गको अन्तिममा चाहिँ यो जिन्दगी तरेलीदेखि लिएर नबुझिएको जिन्दगीसम्मको यात्रा अब योभन्दा अगाडि पनि जान्छ कि जाँदैन? अब तपाईँले सोधिहाल्नुपछि भन्नुपर्ने जस्तो भयो, एउटा लगभग तयार छ, एउटा अर्को एल्बम चाहिँ लगभग तयार छ, यसको चाहिँ सङ्गीतकार शक्ति बल्लभ हुनुहुन्छ, उहाँ अमेरिका जानु भएको छ, उहाँ अहिले यहाँ हुनुहुन्न, त्यस कारणले त्यही रोकिया छ, लगभग रेकर्डिङ सिद्धिएको छ, त्यो अझ रमाइलो होला जस्तो मलाई लाग्छ।